छोरले म कृष्ण राणा मगर आज चाहिँ मैले सेकेन्ड सिम्पल हार्ड मोसनमा सेकेन्ड इम्पोर्टेन्ट क्वेसन जुन हाम्रो सिलेबसमा रहेको त्यो चाहिँलाई मैले डिल गर्ने कोसिस गरेको छु र मेरो आजको टपिक छ टाइम पिरियड अफ हेलिकल स्प्रिङ मास सिस्टम भनेको सिम्पल पेन्डुलममा चाहिँ हामीले डिल गरिसकेका छौँ त्यसको टाइम पिरियड के हुन्छ र त्यसमा कन्डिसन्स के सेटिस्फाई भने त्यो हामी एक्सप्रेसन निकाल्न सक्छौँ अनि केमा डिपेन्डेन्ट हुन्छ भनेर डिल गरेका थियौँ भने अब यसमा चाहिँ हाम्रो चाहिँ के भन्दा हेलिकल स्प्रिङ मास सिस्टम छ भनेको अहिले हाम्रो स्प्रिङ छ मास छ त्यसको चाहिँ हामीले सिम्पल पेरियोडिक मोसनमा टाइम पिरियड के हुन्छ भनेर निकाल्न खोजिरहेछौँ। अब त्यसको लागि के गर्ने भन्दा दुईवटा कन्डिसन हुनसक्छ। एउटा चाहिँ के भन्दाखेरि यसरी होरिजेन्टली ओसिलेट गर्ने अनि यसरी चाहिँ के गर्ने भर्टिकली ओसिलेट गर्ने अबाउट इक्विलिब्रियम पोजिसन होइन अबाउट इक्विलिब्रियम पोजिसन। यसको इक्विलिब्रियम पोजिसन चाहिँ यो रह्यो होइन यो इक्विलिब्रियम पोजिसन चाहिँ के गरेर एक्स नट हामीले लेख्न होइन अथवा स्टेबल पोजिसनबाट चाहिँ के गर्ने टु एन्ड फ्रो मोसन गर्ने अनि यसको चाहिँ यो मोसन हुन्छ इक्विलिब्रियम पोजिसन। अब यहाँनिर सिट गरौँ होइन इक्विलिब्रियम पोजिसन भनेको चाहिँ होइन यतातिर अनि किनकि मासले यतातिर अहिले यसको एक्सप्लेन गरौँ न पहिला जस इक्विलिब्रियम यसको भर्टिकल ओसिलेसन यसको चाहिँ होरिजेन्टल ओसिलेसन होइन त्यसको टाइम पिरियड के हुन्छ भनेर निकाल्न खोजिरहेछौँ। अनि अब कन्सिडर त गर्नु पऱ्यो एक्सप्लेन गर्नु पऱ्यो। अब त्यसको लागि के गर्नु भन्दा एउटा हामीले ब्लक लियौँ यो ब्लकको मास कति छ त भन्दाखेरि हाम्रो कन्डिसन अनुसार एम छ हामीले मार्यौँ अनि एउटा स्प्रिङ लिएको छौँ हामीले स्प्रिङको फोर्स कन्स्ट्यान्ट भनेको के छ भन्दा के। अब यो फोर्स कन्स्ट्यान्ट केलाई कसरी डिफाइन गर्न सकिन्छ त भनेर भन्दाखेरि फोर्स कन्स्ट्यान्ट के भनेको चाहिँ के भन्दा फोर्स रिस्टोरिङ फोर्स पर युनिट एक्सप्रेसन युनिट एक्सप्रेसन होइन युनिट एक्सटेन्सन अथवा पर युनिट एक्सटेन्सन अफ लेन्थ अफ द स्प्रिङ इज नोन एज फोर्स कन्स्ट्यान्ट के। अनि त्यो जेनरली रिस्टोरिङ फोर्स चाहिँ कोसँग इक्वल हुन्छ त हामीले लगाएको एक्सटर्नल फोर्ससँग इक्वल हुन्छ त्यसैले यसलाई यसरी पनि डिफाइन गर्न सकिन्छ। फोर्स कन्स्ट्यान्ट भनेको के त के भन्दाखेरि एक्सटर्नल फोर्स पर युनिट एक्सटेन्सन प्रोड्युस इन द स्प्रिङ इज नोन एज दिस इज फोर्स कन्स्ट्यान्ट होइन। अब माइनस किन राखिन्छ माइनस राखिन्छ मिनिङ के भन्दाखेरि यदि रिस्टोरिङ फोर्स लियो भने त त्यो एक्सटेन्सनको त अपोजिट डाइरेक्सनमा हुन्छ जहिले पनि रिस्टोरिङ फोर्स होइन। अब कसरी भन्दाखेरि एकचोटि हेरौँ मैले एक्सटेन्सन यतातिर दिएँ मैले स्ट्रेच गरेँ भने स्ट्रिङलाई भने भन्दाखेरि त्यो मैले छोडिदिएँ अब्जेक्टलाई फोर्स छोडिदिएँ भने त एउटा फोर्स त रेस्पोन्सिबल छ त्यो स्प्रिङमा प्रड्युस भएको फोर्स हो त्यसलाई हामीले के भन्छौँ रिस्टोरिङ फोर्स भन्छौँ। त्यो रिस्टोरिङ फोर्स चाहिँ के हुन्छ एक्सटेन्सन यताको छ भनेपछि त्यो रिस्टोरिङ फोर्स यता जान खोज्छ त्यसैले त्यसलाई हामीले के राख्छ नेगेटिभ। अब म्याग्निट्युडको मात्रै हिसाब गऱ्यो भने के हो भन्दाखेरि क्लियर कट भयो नेगेटिभ भनेको डाइरेक्सन मात्र देखाउने भयो होइन। म्याग्निट्युड त फोर्स कन्स्ट्यान्ट भनेको चाहिँ अथवा स्प्रिङ कन्स्ट्यान्ट यसलाई फोर्स कन्स्ट्यान्ट पनि भन्छ फोर्स कन्स्ट्यान्ट पनि भन्छ होइन फोर्स कन्स्ट्यान्ट पनि भन्छ अथवा स्प्रिङ कन्स्ट्यान्ट पनि भन्छ जेनरली चाहिँ फोर्स कन्स्ट्यान्ट भन्छ होइन एफ डिभाइडेड बाई एक्स। अब यो भनेको चाहिँ एसएचएमलाई हुनै पर्ने चाहिँ एकदमै प्रिरिक्विजिट हो। एसएचएम हुनको लागि सिम्पल हार्मोनिक मोसन कुनै पनि अब्जेक्ट ओसिलेटरी अथवा पेरियोडिक मोसनमा गइरहेको छ नि त्यो त्यति कतिखेर एसएचएममा जान्छ सिम्पल हार्मोनिक मोसन हुन्छ त भन्दाखेरि त्यो कन्डिसन भनेको फोर्स प्रोपोर्सनल टु के हुनु पऱ्यो डिस्प्लेसमेन्ट हुनु पऱ्यो अथवा सिम्पली भन्दाखेरि हामीले इलास्टिसिटीमा हुक्स ल भन्ने पढेका हुन्छौँ त्यो हुक्स ल सेटिस्फाई हुनु पऱ्यो किनकि स्ट्रेस प्रोपोर्सनल टु स्ट्रेन हुन्छ सबै प्यारामिटर्सहरू त्यसको क्रस सेक्सनल एरिया अथवा लेन्थहरू होइन ओरिजिनल चिजहरू कन्स्ट्यान्ट राखेको छौँ प्यारामिटर राखेको छौँ भने अनि के हुने भयो भन्दाखेरि फोर्स प्रोपोर्सनल टु के हुने भयो त्यतिखेर एक्सटेन्सन अथवा चेन्ज हुने भयो होइन सिम्पली अहिले हामीले भनेको लेन्थको चेन्ज हुने हो त्यसैले सिम्पली हुक्स ल सेटिस्फाई गरेको छ भने त्यो सिम्पल हार्मोनिक मोसन हो। अब डिफाइन गर्ने नै यही हो फर्स्ट पार्टमा के हुनु पऱ्यो आफ्नो ल्याङ्ग्वेज चाहिन्छ ल्याङ्ग्वेज चाहिँ के गर्नु पऱ्यो आफ्नो ल्याङ्ग्वेज भयो भने यसलाई एक्सप्लेन गर्न सकिन्छ फिगर ए नै देख्यो यसलाई नै एक्सप्लेन गर्ने हो होइन। अब त्यस पछाडि म्याथमेटिक्स हो त्यो म्याथमेटिक्स भनेको म्याथमेटिकल नट हो अनि म्याथमेटिकल नटलाई एक्सप्लेन गरिसके पछाडि त्यो राखिसकेपछि अरू सबै भनेको अल्जेब्रा हो र फाइनलमा चाहिँ के गर्नु पऱ्यो टाइम पिरियड याद गर्नु पऱ्यो फाइनल एक्सप्लेन किनभने त्यो भनेको हाम्रो सिम्पल न्युमेरिकल प्रब्लमहरू पनि चाहिन्छ त्यो राखेर नै न्युमेरिकल प्रब्लम गर्ने हो। अर्को भनेको चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि त्यो राखेर एक्सप्लेन गऱ्यो भने हाम्रो लजिकल एक्सप्लेनेसन हुन्छ सर्ट क्वेसन एन्सर पनि लङ क्वेसनमा त चाहिने हाल्यो त्यसैले न्युमेरिकलमा एक्सप्रेसन एकदमै याद गर्नु पऱ्यो र बिच त्योभन्दा माथिको चाहिँ भन्दाखेरि फर्स्ट प्याराग्राफमा एक्सप्लेन गर्नु पऱ्यो हामीले के रिप्रेजेन्ट गरिरहेको छौँ कस्तो कस्तो कन्डिसन चाहियो भन्नेहरू फर्स्ट प्याराग्राफमा चाहियो त्यो आफ्नो ल्याङ्ग्वेज भएपछि क्लियर कट गर्न सकिन्छ र त्यसलाई फिगर याद मात्र गरे पुगिहाल्यो। सेकेन्ड गएर म्याथमेटिक्स अनि थर्डमा गएर त्यसको एक्सप्रेसन फाइनल एक्सप्रेसन होइन
त्यो भयो भने एकदमै सजिलो हुन्छ। अब यसलाई नै मैले इङ्ग्लिसमा लेखेँ भन्नुहोस्, यदि आफ्नो ल्याङ्ग्वेज छैन अब फर्स्ट राइटिङ यसरी कम्प्लिट हुन्छ हैन। लेट अस कन्सिडर स्प्रिङ कन्स्टेन्ट अथवा फोर्स कन्स्टेन्ट के which one is connected with the block of mass m and other friend is connected to the rigid support due to the application of force F. It executes simple harmonic motion and let x be the extension. So force constant k is equal to f by x गरे अथवा restoring force f is equal to minus kx. अब जति सक्दो हुन्छ त्यो आफ्नो ल्याङ्ग्वेजले एकदमै सर्ट इन्फर्मेटिभ बनाउनु पर्यो हैन। यहाँ भएको इन्फर्मेसनलाई पनि हामीले छोड्नु भएन र त्यो चाहिँ के हुनु पर्यो, सर्ट हुनु पर्यो र इन्फर्मेटिभ। किनकि विथ प्रि डिस्क्राइब टाइममा अथवा प्रि डेस्टिन टाइममा अथवा गिभन टाइममा हामीले के गर्नु पर्यो, त्यो सल्भ गरेर सबै देखाउनु पर्यो। त्यसैले एकदमै सर्ट इन्फर्मेटिभ ल्याङ्ग्वेजमा गइहाल्यो। अनि के गर्नु पर्यो, टाइम पिरियड टी इन सिम्पल हार्मोनिक मोसन द टाइम पिरियड टी इज गिभन बाइ 2 पाइ रुट अन्डर डिस्प्लेसमेन्ट बाइ एक्सेलरेसन। यो चाहिँ एकदमै कोर इम्पोर्टेन्ट क्वेसन छ टाइम पिरियड निकाल्नको लागि सिम्पल हार्मोनिक मोसन। द्याट्स वाइ यो चाहिँ एकदमै सम्झिनुपर्छ हैन। अब रह्यो, अब त्यही सिम्पल पेन्डुलममा मैले के पनि देखाइदिएको छु त भन्दाखेरि यो टाइम पिरियड त कोर हो भन्ने थाहा भइसकेको छ। अब रिस्टोरिङ फोर्ससँगै रिलेटेड हुन्छ डिस्प्लेसमेन्ट। त्यसैले के गर्यो त भन्दाखेरि यो केसमा अब्जेक्ट हामीले फोर्स लगायौँ, स्ट्रेच गरिदिउँ, एक्स को एक्सटेन्सन भयो स्प्रिङको, अनि छोडिदियो भने यो पोइन्टमा गएर छोडिदियो भने हामीले एक्स स्ट्रेच भयो, यो पोइन्टमा गएर हामीले छोडिदियो भने के हुन्छ, एक्जिक्युट गर्छ सिम्पल हार्मोनिक मोसन अबाउट दिस एक्स नट हैन। त्यसैको हामीले टाइम पिरियड निकाल्न हो। अब रिस्टोरिङ फोर्स भनेको के हो त भन्दाखेरि रिस्टोरिङ फोर्स भनेको एफ इज इक्वल टु माइनस केएक्स। माइनसको रिप्रेजेन्टेसन के हो, जस्ट इट सोज द डाइरेक्सन अफ रिस्टोरिङ फोर्स हैन। इट अलवेज डाइरेक्टेड टुवर्ड्स इक्विलिब्रियम भनेको एक्सटेन्सन यता भयो भने यता हुन्छ रिस्टोरिङ फोर्स। अब यो कम्प्रेसन भयो भने त्यो कम्प्रेसनले रिस्टोरिङ फोर्स कता लानु खोज्छ भन्दा यता लानु खोज्छ, जस अपोजिट हुन्छ टु द एक्सटेन्सन अर कम्प्रेसन हैन, डिस्प्लेसमेन्ट। त्यसैले रिस्टोरिङ फोर्स भनेको माइनस केएक्स भयो। रिस्टोरिङ फोर्स भनेको न्युटन सेकेन्ड ल अफ मोसन हामीलाई थाहा छँदैछ नि है, मास टाइम्स एक्सेलरेसन हो। त्यसैले मास टाइम्स एक्सेलरेसन भयो माइनस केएक्स नै भयो। ए भनेको के आयो, माइनस केएम डी इन्टु एक्स। अब टाइम पिरियडमा लगेर किन हाम्रो टार्गेट भनेको टाइम पिरियड निकाल्ने फर्मुला, त्यसैले टी भनेको 2 पाइ रुट अन्डर डिस्प्लेसमेन्ट हाम्रो यो केसमा कति भयो एक्स हैन। डिस्प्लेसमेन्ट एक्सेलरेसन भनेको के हो, यो क्वान्टिटी मात्र, किनकि यसले नेगेटिभले के देखाउँछ, डाइरेक्सन देखाउँछ। राख्दाखेरि के आयो, टाइम पिरियड टी भनेको 2 पाइ रुट अन्डर एम बाइ के। त्यसैले यो स्प्रिङमा जुन हामीले आइडियल स्प्रिङ लिएको थियौँ हैन, यसमा यसको मास लिएर पनि केही फरकै पर्दैन हैन। अहिले त यसको मास होस् नहोस् केही फरक पर्दैन, तर अहिले हामीले डिल गरिरहेको भनेको स्प्रिङको मास चाहिँ छैन, आइडियल छ भनेर मानेको हौँ हैन। तर यो केसमा यसको मास राखेर पनि केही फरकै पर्दैन हैन। यसमा चाहिँ फरक पर्छ तर यसमा चाहिँ फरक पर्दैन। त्यसैले फाइनली टाइम पिरियड टी भनेको केमा डिपेन्डेन्सी रह्यो भन्दाखेरि मास टाइम्स टी इज इक्वल टु 2 पाइ रुट अन्डर एम डिभाइडेड बाइ के। भनेको स्प्रिङ मास सिस्टम चाहिँ होरिजेन्टल पोजिसनमा ओसिलेट गरेको छ, होरिजेन्टल पोजिसनमा सिम्पल हार्मोनिक मोसन छ भने ब्लकको मासमा डिपेन्ड गर्दो रहेछ र फोर्स कन्स्टेन्ट केमा डिपेन्ड गर्दो रहेछ। अब यहाँ जति अब्जेक्टको फोर्स कन्स्टेन्ट हुन्छ अथवा स्प्रिङ मास सिस्टमको जतिको ठुलो फोर्स कन्स्टेन्ट हुन्छ अथवा कपलिङ स्ट्रेन्थ बढी हुन्छ हैन। भनेको कति अब्जेक्ट इलास्टिक छ अथवा कति अब्जेक्ट चाहिँ स्ट्रेन्थ कपलिङ स्ट्रेन्थ छ, जति धेरै हुन्छ त्यति त्यसको टाइम पिरियड कम हुन्छ हैन। टाइम पिरियड कम हुन्छ किनकि इन्भर्सली प्रोपोर्सनल छ। जति ठुलो मास हुन्छ त्यसको टाइम पिरियड पनि के हुन्छ, त्यति धेरै हुन्छ। भनेको कपलिङ स्ट्रेन्थ धेरै भयो, टाइम पिरियड थोरै हुन्छ। किनकि टाइम पिरियड थोरै भनेको के हो, वान कम्प्लिट ओसिलेसन गर्दाखेरि टाइम पिरियड कति लाग्यो। जस्तै मैले यहाँ ल्याएर अब्जेक्टलाई डिस्प्लेस गराइदिएँ इक्विलिब्रियम पोजिसनबाट, यहाँ पुगेर फेरि यहाँ आउँदाखेरि कति टाइम लाग्यो त्यसलाई भन्छौँ हामी टाइम पिरियड हैन। टाइम टेकन बाइ द अब्जेक्ट टु कम्प्लिट वान ओसिलेसन हैन। यहाँबाट सुरु गरेँ हो नि त मैले हैन, यहाँबाट सुरु गरेर अब्जेक्ट यहाँ पुग्छ फेरि यहाँ आउँछ, कति टाइम लाग्यो त्यो ओसिलेसनको लागि, त्यसलाई भन्छौँ हामी टाइम पिरियड। त्यसैले जति कपलिङ स्ट्रेन्थ बढी हुँदो रहेछ टाइम पिरियड के हुन्छ, छोटो हुँदो रहेछ। किनकि कपलिङ स्ट्रेन्थ ठुलो हुनु भनेको हामीले एक्सटेन्सन धेरै गर्नै सक्दैनौँ हैन एक्सटेन्सन। त्यसैले के हुनु पर्यो, टाइम पिरियड चाहिँ के हुनु पर्यो, छोटो हुनु पर्यो। मास धेरै भयो भने के हुनु पर्यो, टाइम पिरियड पनि बढी हुँदो रहेछ हैन। मास बढी भयो भने रिलेसनसिपले त्यही देखाउँछ। अब अर्को केसमा जाउँ, भर्टिकल ओसिलेसनमा जाउँ। भर्टिकल ओसिलेसनमा जाँदाखेरि अब चाहिँ किन यहाँनिर कुनै पनि ग्राभिटीले असर गर्न सक्दैन यो केसमा हैन। यो केसमा चाहिँ के गर्न सक्दैन, ग्राभिटीले असर गर्न सक्दैन है। यो केसमा जस्तै मैले यहाँ राखेँ हैन, ग्राभिटी भनेको त जहिले यो डिरेक्सनको फोर्स हो। अब यो डिरेक्सनको फोर्सले यो डिरेक्सनमा कहिले पनि एक्टिभेट गर्न सक्दैन, किनकि यो भनेको थीटा भनेको 90 डिग्री हुन्छ, अनि यो कम्पोनेन्ट भनेको mg cos 90 डिग्री हुन्छ,
अनि mg cos 90 डिग्रीको भ्यालु भनेको 0 mg 0 छैन तर cos 90 डिग्रीले दिने भ्यालु 0 त्यसैले अ भेक्टर हेज नो नर्मल कम्पोनेन्ट हैन सिम्पल भाषामा भन्दाखेरि यसको कन्ट्रिब्युसन यो डिरेक्सनमा कुनै पनि हुँदैन भने ग्रेभिटीले कुनै पनि रोल प्ले गरेन त्यसैले यसको मासलाई लिए पनि केही फरकै पर्दैन यो केसमा तर अहिले हामीले डिल गर्ने बेला जहिले पनि डिल गर्ने चाहिँ स्प्रिङ चाहिँ हामीले आइडियल लिएको हुन्छौँ अनि यो चाहिँ कस्तो मोसनमा जान्छ भन्दा फ्रिक्सनलेस टेबलमा चाहिँ के गरिरहेछ ओसिलेसन गरिरहेछ अब के जाउँ भन्दा यो केसमा जाउँ यो केसमा जाँदाखेरि त हामीले डिल गर्ने भनेको अहिले डिल गर्ने भनेको स्प्रिङमा मास छैन है रिमेम्बर यो कुरा चाहिँ एकदमै ख्याल गर्नु यदि स्प्रिङमा मास छ भने फेरि अलिकति कम्प्लिकेसनमा जान्छ हैन त्यो चाहिँ हाम्रो हायर लेभलको कोर्स हो हाई लेभलको कोर्समा छैन त्यो ब्याचलर लेभल अथवा मास्टर लेभलको ब्याचलर लेभलमा हामी त्यो डिल गर्छौँ हैन प्लस 2 लेभलमा हामी त्यो डिल गर्छौँ यसको मास भएको यसको चाहिँ के हो मास छैन अनि यो बडीको मास चाहिँ त्यही ब्लकको जस्तो बडीको मास कति हो ब्लकको मास m हो अब त्यो मास राख्दिने साथ के हुन्छ त भन्दाखेरि यो स्ट्रिङ जुन ओरिजिनल लेन्थको स्ट्रिङ थियो l त्यो त एक्सटेन्ड हुन्छ किनकि राख्ने साथ ग्राभिटीले तान्छ हैन ग्राभिटीले कति फोर्सले तान्छ यो अब्जेक्टले भन्दाखेरि mg फोर्स लाग्छ यो अब्जेक्टमा लागिसके पछाडी यो स्ट्रेचिङ स्प्रिङ हो स्ट्रेच हुन्छ कतिले एक्सटेन्सन भयो यो पोजिसनबाट कतिमा गयो भन्दाखेरि x नट पोजिसनमा गयो स्प्रिङ के हो गयो मास राख्ने साथ mg फोर्स लाग्छ mg फोर्स लाग्ने साथ के हो x नट त्यही भएर त्यसलाई मैले रेड पेनले युज गरिरहेको छु रेड मार्करले अब यो पोजिसनमा गइसके पछाडी के हुने हो त भन्दाखेरि अब मैले फोर्स लगाउने भनेको यो केसमा लगेर हैन अब अब्जेक्ट यहाँनिर छ अब मैले फोर्स कता लगाएँ f लगाएँ भनेको मैले अब्जेक्ट छ यसरी तन्काइदिएँ छोड्यो मैले फोर्स कति लगाएँ f अब मैले यसरी तन्काएर कहाँसम्म लिएर गएँ एक्सटेन्सन भन्दाखेरि x सम्म गएँ कतिसम्म एक्सटेन्सन गएँ x सम्म गएँ अब x सम्म एक्सटेन्सन गइसकेपछि टोटल एक्सटेन्सन कति हुन्छ त भनेर भन्दाखेरि x प्लस x नट भयो ड्यू टु f एन्ड mg यो चाहिँ ख्याल गर्नु पर्यो टोटल फोर्स र टोटल एक्सटेन्सन कति हो किनकि यो स्प्रिङ मास सिस्टममा हामीलाई थाहा हुनुपर्छ टोटल किनकि फोर्स भनेको रिस्टोरिङ फोर्स भनेको कोसँग इक्वल छ त भन्दाखेरि नेगेटिभ डाइरेक्सन हैन त्यो नेगेटिभ डाइरेक्सन दियो अनि टोटल एक्सटेन्सन x हो अब यो केसमा हाम्रो कति हुन्छ त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ सजिलो छ त्यति गाह्रो पनि छैन हैन अब एज युजुअल टाइम पिरियड सिम्पल हार्मोनिक मोसनलाई टाइम पिरियड निकाल्ने फर्मुला 2π√100 डिस्प्लेसमेन्ट बाइ एक्सेलरेसन अब डिस्प्लेसमेन्ट र एक्सेलरेसनको रिलेसनशिप केबाट दिन्छ रिस्टोरिङ फोर्सकोबाट दिन्छ अब रिस्टोरिङ फोर्स हो रिस्टोरिङ फोर्स भनेको टोटल फोर्स भनेको mg f एउटै डाइरेक्सनमा छ डाउनवर्डमा छ टोटल एक्सटर्नल फोर्स हो mg f टोटल फोर्स भयो यो टोटल फोर्सले के रे रिस्टोरिङ फोर्स कति दिन्छ भन्दाखेरि फोर्स कन्स्ट्यान्ट k टाइम्स टोटल एक्सटेन्सन भनेको पहिला x नट भयो mg को कारणले गर्दा mg को कारणले कति भयो एक्सटेन्सन x नट भयो अनि x पनि आयो x के को कारणले गर्दा f को कारणले गर्दा त्यसैले टोटल डाउनवर्ड फोर्सले के दिन्छ टोटल रिस्टोरिङ फोर्स दिन्छ टोटल रिस्टोरिङ फोर्स के कन्स्ट्यान्ट भइहाल्यो त्यो चेन्ज हुने बेला छैन किनकि स्प्रिङ एउटै छ हैन यसको हामीले मास लिएका छैनौं अनि टोटल एक्सटेन्सन भनेको के हो x प्लस x नट है टोटल एक्सटेन्सन x प्लस x नट भयो अब के गरौँ सिम्प्लिफाई गर्दा f प्लस mg माइनस kx नट भइहाल्यो हैन अनि mg भनेको के हो माइनस kx नट हो kx नट राखेर भ्यालु सब्स्टिट्युट गर्दियौ फोर्स भनेको के हो मास टाइम्स एक्सेलरेसन हामीले लगाएको फोर्स ओसिलेट गर्ने हैन रिस्टोरिङ फोर्स मास टाइम्स एक्सेलरेसन इज इक्वल माइनस kf a भनेको के हो फेरि सिम्पल एक्सप्रेसन सेम एज इट इज यो र योमा कुनै पनि फरक देखिएन एक्सप्रेसन त्यसलाई भर्टिकली राखौं अथवा होरिजोन्टली राखौं ओसिलेट गरौँ के फरकै देखिएन हैन तर यहाँनेर फरक चाहिँ के छ फाइनल रिजल्टमा कुनै प्रब्लम आएको छैन तर इनिशियल रिजल्टमा चाहिँ जुन म्याथमेटिक्स निकाल्ने बेला चाहिँ अलि फरक आछ यहाँनेर हामीले यो अब्जेक्टको वेट पनि लियौं तर यहाँनेर हामीले यो अब्जेक्टको वेट लिएन किन ग्राभिटीको कुनै रोल थिएन यहाँनेर चाहिँ ग्राभिटीको रोल थियो यदि हामीले स्प्रिङ आइडियल नलिएको भए यो स्प्रिङको मास पनि लिनु पर्थ्यो किनकि स्प्रिङको पनि वेट आउँछ यहाँ आइडियल भए पनि नभए पनि केही फरकै परेन हैन अहिलेको हाम्रो लेभलमा स्प्रिङ चाहिँ मास हुँदैन भनेर डिल गर्ने हो त्यसैले प्रब्लम कुनै पनि छैन हैन अब एक्सेलरेसन आइहाल्यो एक्सेलरेसन आइसकेपछि फेरि किनकि होरिजोन्टल केस र भर्टिकल केसमा एक्सेलरेसन रिलेसनशिप एउटै छ भनिसकेपछि टाइम पिरियड पनि त्यही नै आयो त्यसैले हेलिकल स्प्रिङ मास सिस्टममा यदि स्प्रिङको मास नलिने हो स्प्रिङलाई आइडियल कन्डिसनमा राख्ने हो भने टाइम पिरियड भनेको के हुनुहुन्छ 2π√100 m/k दिस इज आवर टाइम पिरियड है यो टाइम पिरियडमा डिल गर्नुपर्छ टाइम पिरियड भनेको के हो मैले यहाँबाट वान ओसिलेसन के जस्तै यहाँबाट मैले यहाँसम्म पुर्याएँ अनि फेरि माथि गएर यो आउँछ नि हैन त्यो टु एन्ड अप एन्ड डाउन मोसन हुन्छ त्यसैले यहाँबाट मैले छोड्दै भनेपछि माथि जान्छ फेरि फर्केर यहाँ आउँछ कति टाइम लाग्यो त्यसलाई टाइम पिरियड भन्छ त्यो टाइम पिरियडको एक्सप्रेसन के रहेछ 2π√100 m/k है फ्रिक्वेन्सी निकाल्नु पर्यो भने नि फ्रिक्वेन्सी f भनेको के हो
1 डिभाइडेड बाई टाइम पिरियड। एफ भनेको के भनेको फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी भनेको के हो इन्भर्स रिलेसन टु टाइम पिरियड छ। त्यसैले एफ भनेको के आयो 1/t भनेको के हो 2 पाई रुट अन्डर k बाई m। जे चाहे पनि हामी के गर्न सक्छौँ निकाल्न सक्छौँ र प्रेडिक्ट यहीँ पनि गर्न सक्छौँ होइन। अब मास र केसँग इन्भर्सली प्रोपोर्सनल छ, स्ट्रिङको लेन्थसँग डिपेन्डेन्ट रहेनछ, यो कुरा पनि हामीले देख्यौँ। तर सिम्पल पेन्डुलममा डिपेन्डेन्सी छ भने देख्यौँ होइन। अब यति गऱ्यो भने चाहिँ हाम्रो के गर्न सक्छ सिम्पल पेन्डुलम र हेलिकल मास सिस्टम। सिम्पल पेन्डुलम मेरो अर्को भिडियोमा थियो अब हेलिकल स्प्रिङ मास सिस्टम चाहिँ हामी इजिली डिल गर्न सक्छौँ। त्यसैले जम्मा 3वटा चिज याद गऱ्यौँ भने फिजिक्स त्यति गाह्रो छैन। फिजिक्सलाई चाहिँ हामीले टेक्निकल सब्जेक्ट हो, टेक्निकल्ली नै त्यसलाई हामीले स्टडी गऱ्यौँ भने थोरै समयमा पनि धेरै कुरा जान्न सक्छौँ हामीले। एउटा के हुनु पऱ्यो फिगर याद गर्नु पऱ्यो, आफ्नो ल्याङ्ग्वेज त हुनु नै पऱ्यो। साइन्स पढ्ने मान्छे छ भने ल्याङ्ग्वेज भएन भने त्यो गर्न सकिँदैन। त्यसैले फिगर याद गर्नु भने किनकि हो पिक्चर चाहिँ हाम्रो दिमागमा धेरै बेरसम्म रहन्छ कसैले भनेको चिजभन्दा पनि होइन। पिक्चरले याद गर्नु पऱ्यो, आफ्नो ल्याङ्ग्वेजले एक्सप्लेन गर्नु पऱ्यो। अनि यो म्याथमेटिकल नट हो, यो केसमा यो इम्पोर्टेन्ट क्वेसन हो, इक्वेसन हो, यो याद गर्नु पऱ्यो। अनि नम्बर 2मा भनेको यो याद गर्नु पऱ्यो रिस्टोरिङ फोर्स के हुन्छ निकाल्नु पऱ्यो। म्याथमेटिकल नट फर्स्ट, म्याथमेटिकल नट सेकेन्ड र म्याथमेटिकल नट होइन गाँठो के नट होइन। थर्ड भनेको चाहिँ के हो टाइम पिरियडको एक्सप्रेसन। यति याद गरिसके पछाडि हाम्रो सिम्पल पेन्डुलम होस् अथवा स्प्रिङ मास सिस्टम होस् अथवा साइन्सको कुनै पनि पार्ट होस् इजिली हामी सल्भ गर्न सक्छौँ। सायद केही बुझाएँ जस्तो लाग्छ होइन। अर्को जोडी म आफूलाई अर्को भिडियोको साथ प्रेजेन्ट गर्छु। थ्याङ्क यू भेरी मच एन्ड किप वाचिङ माई भिडियो। थ्याङ्क यू भेरी मच।